खास बोल्ने बानी छैन अलि अत्तालिउला कता कता बोल्दाखेरि अलि पाखा पाखा बोलिएला हजुरहरूले नियत नसम्झेर क्षमा दिनुहुने छ म विनम्र आग्रह गर्न चाहन्छु वैशाख 11 गते मेरो जन्मदिन थियो प्रतिष्ठानकी अध्यक्ष मेरो प्रिय बहिनी रीता थापाले फोन गर्नुभयो दाइ आज हजुरको विशेष दिन हजुरलाई अनगिन्ती शुभकामना छ साथै मेरो एउटा धोको छ मेरो कार्यकालमा हजुरको साङ्गीतिक साथ हाम्रो राष्ट्रिय लोकतथा गीत प्रतिष्ठानबाट गराउन पाए म कति भाग्यमानी हुने थिएँ हामी सबैजना उठेर 38 मिनट त लामो हुन सक्ला 38 सेकेन्ड ताली बजाएर कन्टिन्यू ताली बजाएर नारायण रामेजीलाई सम्मान व्यक्त गरौँ सबैजना उठ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म आदरणीय नारायण रामेजी सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु म समय भन्छु एकैछिन म समय भन्छु कृपया नारायण रामाजी थ्याङ्क यू सर र समय सुरु हुन्छ अब शर्मिला गुरुङलाई आफ्नो स्थान ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु अर्को स्याङ्जाली माटोले जन्माएको गल्यान क्षेत्रमा जन्मेको एकजना त्यस्तै आवाजको धनी प्यारो भाइ विक्रम परियारलाई पनि आएर स्थान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु साना साना दुईटा भाइहरू थिए अर्घाघाँची खाँचीमा जन्मेका दुईटा भाइहरू सानो सानो प्रतियोगितामा हिँड्थे त्यति बेला ती दुईटा मध्ये एउटा विशिष्ट स्थानमा आउन सफल भयो एउटा कता परेको नि आजभोलि देखेका छैन तिनै मध्येको एउटा भाइ कुशल भेलवासे कुशल भाइ आवाजको दुनियाँ दमदार आवाज भनिन्छ त्यो रेन्ज पुर्याउन सक्ने क्षमता भएको कलाकार कुशल भेलवासेलाई नारायण दाईलाई एकदमै स्वरमा साथ दिएर उहाँको सम्मानमा तपाईँहरू प्रस्तुत भइदिनु हुन अनुरोध गर्दछु प्राविधिक पक्षबाट कुनै कमजोरी छ भने मनिटर सुनिएको छैन भने तपाईँहरूले सङ्केत गर्नुहोला नारायण दाईलाई दाई तपाईँसँग हामी छौँ तपाईँ ढुक्कसँग गाउनुहोस् हामी सबैको मन रम्ने गरी गाउनुहोस् भनेर गायकहरूलाई हौसला दिनुहोस् बिबीजी सङ्गीततर्फबाट तपाईँ तयार हुनुहुन्छ सबै तयार हुनुहुन्छ अब मैले म छुट्टिन्छु लामो बोले क्षमा चाहन्छु एउटा निवेदन चाहिँ मैले गर्छु हाम्रो अबको कार्यक्रम तालिका अनुसार यहाँहरूले आजका गीतहरू यो चरणका गीतहरू सुन्ने गीतहरू हुनेछन् शब्द प्रधान गीतहरू हुनेछन् सङ्गीत प्रधान गीतहरू हुनेछन् आवाज प्रधान गीतहरू हुनेछन् त्यसैले नाच्नका लागि पछाडि पर्खौँला यो चरणमा गीत सुन्छौँ हाम्रा प्राविधिकज्यूहरूले बत्ती निभाउनु हुनेछ नारायण दाईलाई अगाडिको हाम्रो दर्शक दीर्घको बत्ती निभाए पनि हामी निभेका छैनौँ है भन्नका लागि आफ्नो मोबाइल यहाँहरूले निकाल्नुहुनेछ टर्च लाइट बाल्नुहुनेछ
सबैले यसरी अल्लाएर हामी दाई तपाईसँगै छौ भनेर नारन दाईलाई भाई पर्नेले भाई हामी छौ तपाईसँग भनेर साथमा साथ दिनुहुनेछ प्राविधिक मित्र लाइट अफ गर्दिन अनुरोध गर्दै आदरणीय व्यक्तित्व सरस्वती पुत्र नारन रायमाझीलाई फेरि पनि शुभकामना प्रदान गर्दै यहाँहरूले जोरदार तालीले सम्मान व्यक्त गर्दै अनुरोध गर्दछु आउँदै हुनुहुन्छ नारायण रायमाझी नेपाल टेलिकम नारायण रायमाझी साङ्गीतिक साथ 2080 प्रारम्भ लाइट गर्दिनु होला माथिबाट पनि अफ गर्दिनु होला सबै लाइट अफ गर्दिनु होला दर्शक श्रोताको मात्रै हार्दिक धन्यवाद छ हजुरहरुको मायाको लागि अब एकैछिन बत्ती अफ गर्नु गीत सुरु भएपछि अनि सबैलाई नमस्कार सबैलाई सम्मान सबैलाई स्वागत प्रमुख अतिथि माननीय मन्त्रीज्यू हाम्रो सौभाग्य साँच्चीकै एउटा अभिभावक महसुस गर्न पाएको छौँ सांस्कृतिक मन्त्री पाएका छौँ हाम्रो कलाकारहरूले हामी कलाकारहरूले हजुरको माया साँच्चै हृदयदेखि नै महसुस गरेका छौँ हजुरको आजको यो अमूल्य समय हाम्रो लागि ठुलो आशीर्वाद ठुलो हौसला बनेको छ लाख लाख सम्मान छ म हजुरको अहिलेको मन्तव्यले निकै नै भावुक भए आँसु बगाए हरेक कलाकारहरू हजुरका हृदयमा बसेका रहेछन् हरेक कलाकारको हृदयमा हजुर बस्नुभएको छ हामी गौरवान्वित छौँ हजुरलाई सम्मान छ मेरो साङ्गीतिक जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन आज यो अमूल्य समयको लागि छुट्याएर हजुरहरू यहाँ आइदिनु भएको छ सबै सबैप्रति म हार्दिक आभारी छु यो अमूल्य समय मेरो लागि दिनुभयो यो सौभाग्य जीवनमा एक बार मात्रै आउँछ बार बार आउँदैन म खासै ठुलो कलाकार त होइन यहाँको माया ठुलो हो थरथर कामदै माइक समातेर बिजोकसँग गाएर कामदै कामदै तल झर्ने कलाकारमै हो जीवनै चलाउँला भनेर पनि यो क्षेत्रमा लागेको थिएन तर कति भाग्यमानी रहेछु आज वास्तवमै मेरा पितृहरू खुसी हुनेछन् मेरो कुलदेवता खुसी हुनेछन् मेरो जन्मदिने बाबुआमा खुसी हुनेछन् र मेरो गुरुवर्गहरू खुसी हुनेछन् खास बोल्ने बानी छैन अलि अत्तालिउँला कता कता बोल्दाखेरि अलि पाखा पाखा बोलिएला हजुरहरूले नियत नसम्झेर क्षमा दिनुहुनेछ म विनम्र आग्रह गर्न चाहन्छु वैशाख 11 गते मेरो जन्मदिन थियो प्रतिष्ठानकी अध्यक्ष मेरो प्रिय बहिनी निता थापाले मन गर्नुभयो प्राय आज हजुरको विशेष दिन हजुरलाई आज निम्ति शुभकामना छ साथै मेरो एउटा धोको छ मेरो कार्यकालमा हजुरको साङ्गीतिक साँझ हाम्रो राष्ट्रिय लोकथा गीत प्रतिष्ठानबाट गराउन पाएँ म कति भाग्यमानी हुने थिएँ यो प्रस्ताव राख्नको लागि मैले धेरै दिन कुरेर बसेँ कृपया यो वचन नकाट्नु होला है भन्नुभयो खुसीले मेरो मन भरिएर आयो यति गरुङ्गो संस्थाले प्रस्ताव लिएर आउँदा के भनौँ भयो मलाई साँच्चै नै मलाई एक दुई दिन सोध्न दिनु है बहिनी भने मेरो भोलिपल्ट प्रोग्रामको सिलसिलामा म विदेश जाँदै थिएँ करिब 3 हप्तापछि म फर्केर आएँ त्यसपछि म फर्केँ बहिनी एकछिन बसौँ भने 10 मिनटमा बहिनी अध्यक्ष म कहाँ आइपुग्नु भयो अनि यति ठुलो भारी बोक्न तयार भएको हजुरहरू तयार हुनुहुन्छ भने यो त मेरो ठुलो भाग्य ठुलो सौभाग्य हो भन्ने सोचेँ मैले पनि महिनौदेखि आफ्नो कामलाई थाती राखेर रात दिन भोक तिर्खा नभनेर प्रतिष्ठानका साथीहरू मरि मेटेर लाग्नुभएको छ
वास्तवमै प्रतिष्ठान प्रति म एकदमै कृतज्ञ छु आभारी छु कलाकारहरु हो तर आफ्ना कामहरु अहिले त्यसको बेला समय कलाकारहरु आफ्ना गीतहरु निकाल्नु छोडेर आफ्ना कार्यक्रमहरु छोडेर मेरो संगीतिक साँझको लागि सबै यसरी लाग्नु भयो करिब मैले थाहा पाए अनुसार 3000 भन्दा बढी देश विदेश देखिरहेर नेपाल भित्रका मलाई माया गर्ने व्यक्तिहरूले आफ्नो प्रोफाइलमा मेरो फोटो राखेर यति धेरै मायाको वर्षा दिनुभयो म यी सबै सबै व्यक्तिहरू प्रति म एकदमै हृदयदेखि चाहिँ आभार व्यक्त गर्न चाहन्छु हजुरहरू सबै प्रति म आभारी छु अब धेरै समय सम्बोधनमा खर्च नगरेर अब गीतमा लागौं मैले सम्मान गर्नुपर्ने यहाँ धेरै सरकारी तौरबाट अरु विभिन्न संघ संस्थाको तौरबाट राजनीतिक क्षेत्रबाट हरेक हरेक क्षेत्रबाट चाहिँ उपस्थित हुनु भएको छ सबै सबै प्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु र मेरा धेरै ढिला गीतहरु थिए ती ढिला गीतलाई मैले सबै गीत लगातार मैले आफैले गाए भने त्यो मोनोस्टोनस हुनेछ अलिकति चाहिँ बोर हुनेछ साथीहरुको रहर पनि हामीले हजुरको गीत गाएर हजुरलाई सम्मान व्यक्त गर्न पाए भन्ने चाहिँ रहर पनि जनाउनु भयो म पनि खुसी भए र मेरा केही गीतहरुलाई चाहिँ एक एक लाइन गाएर भाइ बहिनीहरूले चाहिँ मलाई साथ दिन आउनु भएको छ उहाँहरूको अमूल्य समय प्र्याक्टिसको लागि दिनुभयो मेरो लागि दिनुभयो भाइ बहिनीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु अब गीत सङ्गीततिरै लागौँ मेरो प्रिय भाइ बिबी अनुरागी श्याम सहित रसायनी मलाई योभन्दा धेरै अगाडिदेखि नै सर हजुरको गीत एकपटक एकल साँझ गर्न पाए भने हामी धेरै मिहिनेत गर्नेथ्यौँ भनेर बिबीजीले भन्नुभएको थियो श्यामजीले म साउन्डमा म धेरै मिहिनेत गर्ने थिएँ भन्नुभयो बिबीजीले चाहिँ गीत सङ्गीतमा मिहिनेत गर्ने थिएँ आज यहाँहरूको पनि इच्छा पुरा भएको छ मेरो जीवनमा मेरो सङ्गीतको क्षेत्रमा चाहिँ एउटा अभिन्न एउटा अङ्ग भएर उहाँहरूले मलाई साथ दिनुभएको छ आज पनि मेरो प्रिय भाइ बिबीलाई अनि त्यसै गरी यहाँ जति वाद्यवादकहरू हुनुहुन्छ आज म यसर्थमा पनि भाग्यमानी छु उहाँहरू सबै नै अत्यन्तै यति व्यस्त हो नेपालका सबैभन्दा चलेका सबैभन्दा व्यस्त र सबैभन्दा चाहिँ खारिएका वाद्यवादकहरूलाई ले आज मलाई साथ दिनुभएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सबैप्रति चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु यति भन्दै अलि लामो समय पुऱ्यायो हजुरहरूलाई हामी अब सबैको तर्फबाट चाहिँ एउटा पहिलो चरणको कोसेली राख्न चाहन्छौँ संयोजक बिबीज्यूलाई बिबी अन्दराजीज्यूलाई चाहिँ सङ्गीत अगाडि बढाइदिनको लागि म अनुरोध गर्न चाहन्छु Thank you.
Jepang, Jerman, Australia, Amerika, Pertai, Rabonio, Solo Citra,
परदेशी दुई जुन यही काटी तीन गते प्रदर्शन हुन गएको छ समाजलाई यसरी गहिरो ढंगबाट बुझ्न सक्ने श्रष्टा कलाकार अग्रज आदरणीय नारायण राय माझी ज्यूले निर्देशन गरेको चलचित्र परदेशी दुई यही काटी तीन गते प्रदर्शन हुँदैछ र आजबाट हामीहरू यही राष्ट्रिय लोक तथा दोर्गीत प्रतिष्ठान नेपालले आयोजना गरेको नारायण राय माझी सांगीतिक साँझबाट नै चलचित्र परदेशी दुई को पनि औपचारिक रूपमा प्रचार प्रसार सुरुवात गरेका छौं मिन्छ भने एकचोटि ताली बजाएर आशीर्वाद दिनुस् सबैजना धेरै धेरै धन्यवाद छ यहाँको ताली पनि आउने छ र मलाई विश्वास छ तपाईहरु पहिलो शो गएर हेर्नु हुनेछ मलाई यो विश्वास छ र प्रस्तुत छ नाटक बिदाई नमस्कार